नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी फ्रेजल भर्बको पार्ट 4 को अन एन्ड अफको एक्सर्साइज गर्न जाँदैछौँ। यो चाहिँ अन र अफको पार्ट 1 को एक्सर्साइज हो है। अन अफको पार्ट 1 र फ्रेजल भर्बको पार्ट 4 को एक्सर्साइज। र यसै गरी हामीले फ्रेजल भर्बको पार्ट 5 मा अन र अफको पार्ट 2 को एक्सर्साइज र त्यसको ग्रामेटिकल रुलको भिडियो पनि गरेका छौँ। त्यो पनि हेर्न नबिर्सिनु होला है। त्यति भन्दै यो भिडियो सुरु गरेँ मैले अन र अफको पार्ट 1। ओके, के भनेको छ त फर्स्टमा कम्प्लिट द सेन्टेन्सेस युजिङ पुट अन प्लस द फलोइङ भनेर भनेको छ। पुट अन युज गर्नु पर्यो र यहाँनिर दिएको छ त्यो युज गरेर हामीले यहाँ खाली ठाउँ भर्नु पर्यो। ठिक छ, 1 हेरौँ त। इट वाज गेटिङ डार्क सो आई पुट द लाइट अन। सो आई पुट द लाइट अन। यस्तै गरी 2 इट वाज गेटिङ कोल्ड सो आई डट। अब जाडो छ भनेदेखि हिटिङ है। सो आई पुट द हिटिङ अन। सो आई पुट द हिटिङ अन। सो आई पुट द हिटिङ अन। 3 आई वान्टेड टु बेक अ केक सो आई। अब केक बेक गर्नु पर्यो भनेदेखि यसो हेर्नुहोस् त कुन चाहिँ मिल्छ यहाँ ओभन। सो आई पुट द oven on. So I put the oven on. 4 I wanted to make some coffee. So I dot. अब बाँकी के छ some music र kettle छ। अब some music लेख्न मिलेन kettle. So I put the kettle on. So I put the kettle on. 5 I wanted to relax. So मैले music सुने है। So I put some music on. So I put some music on. ठिक छ, सजिलो छ नि है। ओके, अब हामी नेक्स्ट हेरौँ के भनेको छ त। कम्प्लिट द सेन्टेन्सेस भनेर भनेको छ युजिङ वर्ब प्लस अन अथवा अफ। वर्ब अथवा अन र अफ युज गरेर यहाँनिर हामीले जुन मिल्छ त्यो गर्नु पर्यो। 1 नम्बर हेरौँ। It was hot day in the cinema, so I took off my jacket. है, ज्याकेट लाएर गएको रहेछु मैले र सिनेमामा गरिम भएकाले मैले फुकालेँ। टुक अफ। 2 What are all these people doing? What's डट। मैले बी है, मैले गो अन भन्ने एउटा गरेको छु। त्यसमा मैले के भनेको छ त समथिङ इज ह्यापनिङ भन्ने कुरा छ। त्यही भएर What are all these people doing? What's going on? What's going on? के भइरहेको छ? What's happening? भनेर भनिएको छ। 3 The weather was too bad for the plane to dot. So the flight was delayed. अब प्लेनसँग के आउँछ त प्लेन उड्ने भनेको टेक अफ गर्ने हो। The weather was too bad for the plane to take off. So the flight was delayed. 4 Rachel got into her car and at high speed है र उनी गइन् हाई स्पिडमा and drove off at high speed अथवा went off at high speed पनि लेख्न सक्नुहुन्छ। 5 Tim is too thin. He needs to weight. उसलाई चाहिँ अब वेट बढाउनु पर्छ हैन, उसको चाहिँ वेट बढ्नु पर्छ भनेपछि पुट अन वेटको कुरा गरेका छौँ। Tim is too thin. He needs to put on weight. 6 We spent the holiday. Sorry, my bad. We spent the whole day walking. We at 8 AM and walked for 10 hours. ठिक छ, हामीले सुरु गर्नको लागि केही जोड्ने सुरुको गर्नको लागि मैले कुन फ्रेज भनेको थिएँ, कुन फ्रेजल वर्ब भनेको थिएँ सेट अफ। We set off at 8 AM and walked for 10 hours. 7 Don't dot until tomorrow what you can do today. ठिक छ, don't put off. Don't put off until tomorrow what you can do today. Put off भनेको डिले गर्नु। 8 They have changed their minds about getting married. The wedding cancel भयो भन्नको लागि The wedding has been called off. Cancel.
9. Are you cold? Shall I get you a sweater to Shall I get a sweater to put on? है लाउनको लागि put on. 10. I some jeans in the shop but they were too tight. भनेपछि मैले ट्राई गरेको थिएँ भन्ने कुरा छ. So I tried on some jeans in the shop but they were too tight. 11. When I go away, I prefer to be alone at the station or airport. I don't like it when people come to see me off. है गुड बाई भन्नको लागि कोही चाहिँ कतै जाँदैछ भनेदेखि गुड बाई भन्नको लागि ट्रेन अथवा स्टेसनसम्म चाहिँ छोड्न जाने र गुड बाई भन्न जानेको लागि सी समवान अफ भनेर भन्छौँ. वेन आई गो अवे आई प्रिफर टु बी अलोन एट द स्टेसन अर एयरपोर्ट. आई डोन्ट लाइक it when people come to see me off. 12. I need to make an appointment to see the dentist, but I keep अब मैले चाहिँ डिले गरिराखेँ भन्दाखेरि put off, but I keep putting it off. I need to make an appointment to see the dentist, but I keep putting it off. हामीले यो सबैको बारेमा go on, take off, drop off, put on, त्यसै गरी see off हरेक एउटाको बारेमा हामीले एकदमै डिटेलमा हामीले कुरा गरेका छौँ. त्यो तपाईले यसको फ्रेजल भर्बको पार्ट 4 हेर्नुभयो भने तपाईलाई केही समस्या हुँदैन जस्तो लाग्छ मलाई, र केही समस्या भइहाल्यो भने पनि हामी छँदैछौँ तपाईलाई सहयोग गर्नको लागि है त. ओके, हाम्रो फाइनल एक्सरसाइज छ. लुक एट द पिक्चर्स एन्ड कम्प्लिट द सेन्टेन्सेस भनेर भनेको छ. पिक्चरमा हेर्नु पर्यो र सेन्टेन्सलाई कम्प्लिट गर्नु पर्यो. ठिक छ. 1 मा हेर्नुहोस् त के गरेको रहेछ. हर ह्यान्ड्स वेयर कोल्ड सो सी पुट हर ग्लोभ्स अन. पुट अन भनेको लगाउनु, क्लोथ्स होइन, ग्लासेस, एनिथिङ. सो सी पुट हर ग्लोभ्स अन. यस्तै गरी प्लेन चाहिँ उडेछ, यहाँनिर प्लेन छ होइन, यो चाहिँ अलिकति देखेको छैन. ल मैले फेरि बनाइदिएँ. ल प्लेन उड्नुलाई के भन्छ? टेक अफ. द प्लेन डट एट 10:55 भनेको द प्लेन टुक अफ होइन, पास्टमा छ. द प्लेन टुक अफ एट 10:55. 3. मरिया डट बट इट वाज टु बिग फर हर. अब मरिया चाहिँ सपमा जस्तो छ होइन, साइडमा चाहिँ ह्याङ्गरमा धेरै स्ट्यान्डमा धेरै ह्याटहरू लगाएको छ. उसले चाहिँ ट्राई गरी. मरिया ट्राइड on the hat. Maria tried on the hat but it was too big for her. उसले चाहिँ ट्राई गरी. 4. The match because of the weather. होइन, पानी परेछ त्यही भएर क्यान्सल भयो. क्यान्सलको लागि कल अफ. The match was called off, पास्टमा छ, called off because of the bad weather. 5. Mark's parents went to the airport to अब मैले माथि पनि भने दुईचोटि. तपाईँ एयरपोर्ट अथवा स्टेसनमा जानुहुन्छ, कोही चाहिँ अलि लङ जर्नी बाहिर जाँदैछ भनेदेखि उसलाई गुड बाई भन्नको लागि के युज हुन्छ त? सी अफ. मार्क्स प्यारेन्ट्स वेन्ट टु द एयरपोर्ट टु सी हिम अफ. सी समबडी अफ. 6. He took his sunglasses out of his pocket and लगायो. लगाउनुलाई put on. He took his sunglasses out of his pocket and put them on. ठिक छ. ल यसरी हामीले गयौँ फ्रेजल भर्बको पार्ट 4 को अन र अफको पार्ट 1 को एक्सरसाइज. यस्तै गरी हामी अब अर्को भिडियोमा फ्रेजल भर्बको पार्ट 5 को अन र अफको पनि पार्ट 2 छ है. अलिकति कन्फ्युजन होला. फ्रेजल भर्बको पार्ट 5 छ, त्यसमा पनि अन र अफको पार्ट 2 हामी गर्छौँ. त्यसमा अझै हामी डिस्कसन गर्छौँ अलिकति ब्रोड वेमा, र फेरि त्यसको पनि एक्सरसाइज गर्छौँ. र यसरी नै हामी फ्रेजल भर्बको पार्ट 9 सम्म गर्छौँ है. र हामीले अगाडि पनि भिडियोहरू गरिसकेका छौँ फ्रेजल भर्बको. त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई. किप लर्निङ. जय चन्द्र सूर्य. पिस.